ओके, अब हिजो हामीले के पढ्यौँ भन्दाखेरि मेन्डल्सको इनहेरिटेन्स के अरे एक्जाम्पल्स के अरे डेफिनेसन्सहरू पढ्यौँ है। हामीले चाहिँ जेनेटिक्स भनेको के हो, जिन भनेको के हो, हेरिडिटी भेरिएसन्स भनेको के हो, भेरिएसन्स कति प्रकारका हुन्छन्, यो कुराहरू पढ्यो। अब आज हामी चाहिँ मेन्डल्सका लहरू पढ्छौँ है, मेन्डल्सले दिएका लहरू पढ्छौँ र तिमीलाई चाहिँ मेन्डल्स ल अफ इनहेरिटेन्स भन्छ यो टपिकलाई हाम्रो है। आजको टपिक चाहिँ मेन्डल्स ल अफ इनहेरिटेन्स हो। ल अब यसमा सुरुमा मेन्डल्सले हामीलाई लहरू दिएको छ, एउटा 4वटा जति ल छ होइन, त्यसको 3टा भनौँ न। एउटा ल अफ डोमिनेन्स, अनि अर्को भनेको ल अफ प्युरिटी अफ ग्यामेट्स अथवा ल अफ सेग्रिगेसन पनि भन्छ त्यसलाई होइन। अनि अर्को भनेको तिम्रो यहाँनिर हामीसँग छ है, पहिला मोनोहाइब्रिड र डाइहाइब्रिड कस्तो हामी गरिहाल्छौँ होइन, सुरुमा त्यो गर्ने। मेन्डल्समा एउटा ल अफ डोमिनेन्स छ, ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट, ल अफ सेग्रिगेसन अफ ग्यामेट, यो ल अफ डोमिनेन्समै पऱ्यो। ल अफ सेग्रिगेसन अफ ग्यामेट्स भन्छ दोस्रो ल चाहिँ, एकदम इम्पोर्टेन्ट छ यो, बुझेस् एकदम सजिलो छ। यहाँ चाहिँ अलिकति कपी चाहिँ रफ जस्तो देखिन्छ होइन, यो मेरो पहिलाकै नोट हो, यो अन्डरलाइन गरे जति चाहिँ तिमीहरूले लेख्ने हो क्या है, अन्डरलाइन गरे जति लेख्ने हो। ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट भनेको छ यहाँनिर, अर्को ल चाहिँ ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट। अनि त्यसपछि नेक्स्ट ल चाहिँ हाम्रो यति नै छ। यति ल जानेपछि हाम्रो यो लङ क्वेसनमा सोध्छ, प्रायः सोधिरहेको हुन्छ, अस्ति पनि सोधेको छ होला, हेर 77को क्वेसनहरू पनि हेर, त्यहाँ पनि सोधेको छ होला। अनि वाट इज मोनोहाइब्रिड क्रस, वाट इज डाइहाइब्रिड क्रस, यो मोनोहाइब्रिड र डाइहाइब्रिड क्रस पनि उता मेन्डलको लमै आउँछ है। फेरि मोनोहाइब्रिड क्रस भनेको ल अफ डोमिनेन्समा आइहाल्छ त्यही होइन, ल अफ डोमिनेन्समा, ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्टमा यिनीहरू नै क्रस आउने हो है। मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस चाहिँ मेन्डल्सका लमै आउने हो। तर पहिला हामीले चाहिँ मोनोहाइब्रिड क्रस भनेको के हो, डाइहाइब्रिड क्रस भनेको के हो, त्यो कुराहरू पनि बुझ्छौँ। ल अब मैले चाहिँ यो हेरिडिटी र भेरिएसन्सको पिता भनिन्छ ग्रेगर जोन मेन्डललाई होइन। ग्रेगर जोन मेन्डल भनेको चाहिँ इज द फादर अफ द जेनेटिक्स भन्यो होइन। यसलाई किन फादर अफ जेनेटिक्स भन्यो भन्दाखेरि उसको रिसर्च सुरुचोटि उसले रिसर्च चाहिँ केमा गरेको थियो भन्दाखेरि पी प्लान्टमा गरेको थियो होइन। पी प्लान्टमा रिसर्च गर्दाखेरि उसले सक्सेस त्यहाँनिर हात पारेको थियो। क्यारेक्टरहरू कसरी चाहिँ पी प्लान्टबाट चाहिँ त्यसका अफ स्प्रिङ्समा जान्छन्, क्यारेक्टरहरू कसरी ट्रान्सफर हुन्छन् भनेर चाहिँ उसले चाहिँ त्यो सबै कुराहरू चाहिँ उसका लहरूमा भनेको छ होइन। यसरी चाहिँ ग्रेगर जोन मेन्डल चाहिँ फादर अफ जेनेटिक्स भनिएको छ उसलाई। उसले चाहिँ मोनास्ट्री कहाँनिर बस्दो चाहिँ के भन्नु, के मङ्कै हो कि ऊ के हो, मङ्क भनिरहेको हुन्छ प्रायः किताबमा होइन, मङ्क हो। र मोनास्ट्रीमा बस्दाखेरि त्यो मोनास्ट्रीको साइडमा गार्डनमा चाहिँ पी प्लान्टहरू रोपेको थियो र उसले चाहिँ वर्षौँ त्यो पी प्लान्टमा चाहिँ के गरेको थियो भन्दाखेरि रिसर्च गरेको थियो। यदि मेन्डलले पी प्लान्ट बाहेक अरूमा रिसर्च गरेको भए त्यस्तो सक्सेसफुल हुँदैन थियो अरे। तर उसले पी प्लान्ट चुज गर्नुमै उसको रिसर्च चाहिँ के हो त सक्सेसतिर गयो। अरू प्लान्टहरूमा हेर्दाखेरि चाहिँ विभिन्न जेनेटिक फ्याक्टरहरू आउँछन्, लिङ्केजका कुराहरू आउँछन्, ती कुराहरू चाहिँ पी प्लान्टमा देखिँदैन। त्यो कारणले मेन्डल चाहिँ सक्सेस भएको थियो। अब हेर मेन्डल भनेको चाहिँ मेन्डल्स ल अफ इनहेरिटेन्स भनेपछि उसले चाहिँ हेरिडिटी र भेरिएसन्समा चाहिँ एउटा व्यापक के ल्याएको थियो भन्दाखेरि चेन्जेस ल्याएको थियो, मान्छेको कन्सेप्टहरूमा चेन्ज ल्याइदियो होइन। हेरिडिटी र भेरिएसन्सको बारेमा उसले चाहिँ पी प्लान्टकै स्टडीले गर्दाखेरि उसको डिफ्रेन्ट लजहरू चाहिँ निक्लेको छ। अब यहाँ है मेन्डलले पी प्लान्ट नै किन सेलेक्सन गर्यो, अब यहाँनिर तिमीले सिम्पली मेन्डल्स ल चाहिँ कसरी आयो भन्दाखेरि उसले पी प्लान्टहरू क्रस गराउने हो। जस्तै यो एउटा पी प्लान्ट भयो होइन, यो एउटा पी प्लान्ट टल पी प्लान्ट र डर्फ पी प्लान्टको बिचमा उसले क्रस गराएर हेरेको छ होइन। यसरी उसले चाहिँ पी प्लान्ट विथ राउन्ड सिड, पी प्लान्ट विथ रिङ्कल्ड सिड त्यसको बारेमा पनि उसले हेरेको छ। येल्लो सिड पी प्लान्ट र ग्रिन सिड पी प्लान्टको बिचमा क्रस गरेर उसले हेरेको छ होइन। यसरी चाहिँ यी दुईटाको बिचमा क्रस पोलिनेसन गर्नु, क्रस भनेको मैले अहिले के भनिरहेको छु त यहाँ क्रस पोलिनेसन भनेको नि फेरि है। यसरी चाहिँ उसले चाहिँ टल र सर्टको बिचमा अथवा टल र डर्फको बिचमा होइन, राउन्ड सिड र रिङ्कल सिडेडको बिचमा त्यसको दाना, सिड भनेको दाना
कुनै राउन्ड हुन्छ कुनै रिङ्कल्ड हुन्छ त्यसको बिचमा यो चाहिँ के गर्यो भन्दाखेरि उसले क्रस गरेर निकालेको सिद्धान्तहरूलाई नै हामी मेन्डल्स लमा पढ्छौँ होइन। यसरी यो दुईटाको बिचमा उसले के गर्यो त भन्दाखेरि क्रस गरेको छ होइन। यो टल पी प्लान र सर्ट पी प्लानमा क्रस गर्यो अनि F1 जेनेरेसन हेऱ्यो उसले। यसका पहिला पुस्ता हेऱ्यो, पहिला पुस्ता सबै के हुँदो रहेछ त अग्ला हुँदो रहेछन्, अग्लोदेखि सबै पुस्ता। अनि उसले के ल अफ डोमिनेन्सको रुल चाहिँ यहाँनिर ल ल्यायो क्या। यो के ल ल्यायो भन्दाखेरि यो टलमा दुइटै जिनोटाइप छन् होइन, यो टिटीकै जिनोटाइपहरू छन्। यसमा चाहिँ सानो टी र सानो टीका जिनहरू छन्। अब यहाँनिर चाहिँ यो दुइटै हुन्छन्, सानो टी पनि हुन्छ ठुलो टी पनि हुन्छ। तर ठुलो टी भनेको टलको जिनोटाइप चाहिँ यहाँ एक्सप्रेस भयो। त्यो भएर चाहिँ F1 जेनेरेसनमा चाहिँ टलनेस हुँदो रहेछ त्यो प्लान्ट। त्यही भएर टल क्यारेक्टर चाहिँ डोमिनेन्ट क्यारेक्टर भयो भने सर्ट क्यारेक्टर डर्फ क्यारेक्टर चाहिँ रिसेसिभ क्यारेक्टर भयो। अथवा क्यापिटल टी चाहिँ डोमिनेन्ट जिनोटाइप भयो होइन, अलिअलि भयो भने स्मल टी चाहिँ रिसेसिभ अलिअलि भयो भनेर उसले यसरी रुलहरू गरेको छ। फेरि यिनीहरूको बिचमा यो भनेको यो जस्तो प्यारेन्ट्स छ, यो जस्तो छ त्यति नै अग्लो हो यो चाहिँ होइन। हुन त सर्टको डर्फको अलिअलि पनि छ, एउटा टलको अलिअलि पनि छ, तर डर्फको अलिअलि एक्सप्रेस गर्न सकेन। डर्फको अलिअलि एक्सप्रेस गर्ने भएको भए यो पुड्को हुन्थ्यो प्लान्ट होइन F1 जेनेरेसनका। तर F1 जेनेरेसनको प्लान्टहरू जम्मै अग्लो भएकोले यो टलको अलिअलिले चाहिँ एक्सप्रेस गर्यो, त्यही भएर त्यसलाई डोमिनेन्ट अलिअलि भन्यो। जसले चाहिँ डोमिनेन्ट अलिअलि भनेको हेटेरोजाइगस कन्डिसन हेर त, क्यापिटल टी र स्मल टी भनेको हेटेरोजाइगस कन्डिसनमा पनि एक्सप्रेस गर्न सक्छ भने त्यसलाई चाहिँ डोमिनेन्ट अलिअलि भन्छ। जसले होमोजाइगस कन्डिसनमा मात्रै, यो होमोजाइगस कन्डिसन हो यस्तोमा मात्रै एक्सप्रेस गर्न सक्छ भने त्यसलाई रिसेसिभ अलिअलि हो होइन। यो कुराहरू बुझ्नु पर्यो हामीले। अब अहिले चाहिँ मेन्डलले मैले के कुरा गरेर कसरी कुराहरू निकालेको, लहरू कसरी निकालो भनेर मैले सिम्पली सर्फेसली के भने भन्दाखेरि मेन्डलले चाहिँ पी प्लान्ट, पी भनेको त केराउको बोट होइन, केराउको बोटमा चाहिँ अग्लो केराउको बोट र होचो केराउको बिचमा क्रस गरेर यस्ता लहरू निकालेको थियो। अनि फेरि यसले चाहिँ यही F1 जेनेरेसनका यसका सन्तानहरू जति छन् तिनीहरूकै बिचमा क्रस गर्छ भनेको सेल्फ पोलिनेसन गर्छ अब होइन, सेल्फिङ भनौँ न। F जेनेरेसनका प्लान्टहरूको बिचमा सेल्फिङ गर्छ। एउटै प्लान्टहरू हुन् नि त यिनीहरू, त एउटै प्लान्टहरू भएकोले यिनीहरूको बिचमा क्रस गर्दाखेरि चाहिँ अब के हुँदो रहेछ त F2 जेनेरेसनमा चाहिँ तिम्रो रेसियो चाहिँ कस्तो देखियो भन्दाखेरि एउटा प्लान्ट चाहिँ प्योर टल भयो होइन, अनि अर्का दुईवटा प्लान्ट पनि टल नै भए, जस्तो एउटा प्लान्ट थियो त्यस्तै टल भयो, एउटा चाहिँ पुड्को भयो। तर यो जिनोटाइप चाहिँ मैले फरक राख्थेँ, यो प्योर टलको चाहिँ क्यारेक्टर टिटी भयो होइन। अब यी पनि टल नै हुन्, यो जस्तो अग्लो छ यो पनि त्यस्तै अग्लो, यो चाहिँ अलिकति होचो बिचाको चाहिँ, अनि यो चाहिँ साह्रै होचो भन्ने होइन है। फेरि त्यहाँ कन्फ्युज नहौ तिमी। यिनीहरू यो प्लान्ट जति प्योर टल थियो यिनीहरू पनि F1 जेनेरेसनका नि हाइब्रिड भए पनि त्यति नै टल हुन्छन्। यो तिम्रो यो प्योर टल जति छ यी दुईवटा पनि त्यही नै, तर जिनोटाइपमा चाहिँ फरक पर्यो क्या। जिनोटाइप चाहिँ यिनीहरूको टी र टी हुन्छ दुइटैको, टी र टी हुन्छ जिनोटाइप चाहिँ होइन, टी र टी भयो। अनि यो चाहिँ यसको चाहिँ सानो टी हुन्छ होइन। भनेपछि यहाँ त जिनोटाइपमा चाहिँ फरक भयो। फिनोटाइप हेर्दा त यो टल भयो, तिनवटा टल छन्, एउटा चाहिँ के छ त होचो छ भनेपछि फिनोटिपिक रेसियो त हाम्रो 3:1 हुन्छ। फिनोटाइप भनेको बाहिरबाट हेर्दा के देखियो त, तिनवटा अग्ला देखियो एउटा होचो देखियो। तर जिनोटाइप हेर्दा त यसको जिनोटाइप फरक छ, क्यापिटल टिटी, यी दुईटाको फरक छ 1:2, अनि यी दुईटाकोलाई 2 भन्ने दुईटा छन् होइन जिनोटाइप फरक फरक। यी सेम, यी दुईटा चाहिँ जिनोटाइप सेम छन् होइन, यो फरक छ, यी दुईटा सेम भए दुईटा छन् 2, अनि यो एउटा फरक छ यिनीहरूभन्दा 1:2:1 चाहिँ यो जिनोटिपिक रेसियो हुन्छ, यो फिनोटिपिक रेसियो हुन्छ होइन। अनि उसले चाहिँ यसरी चाहिँ F2 जेनेरेसनमा फेरि हेऱ्यो अनि यस्ता रेसियोहरू निकाल्यो। अनि उसले चाहिँ F1 जेनेरेसन केही फेरि क्यारेक्टर डर्फ क्यारेक्टर फेरि आउँदो रहेछ भनेर उसले फेरि अर्को ल निकाल्यो होइन। अब हेर नि F1 जेनेरेसनमा चाहिँ डर्फ आएन होइन, यो हिडन यहाँ रिसेसिभ भएर बस्यो यो क्यारेक्टर डर्फ क्यारेक्टर। तर फेरि यिनीहरू F1 जेनेरेसन भनेको पहिलो पुस्ताका सन्तानहरूलाई फेरि क्रस गराउँदाखेरि दोस्रो पुस्ताका सन्तानहरूमा चाहिँ के आइदियो भन्दाखेरि डर्फ क्यारेक्टर पनि देखा पर्यो क्या। भनेपछि यहाँको हिडन रिसेसिभ क्यारेक्टर चाहिँ यहाँ गएर फेरि एक्सप्रेस पनि हुँदो रहेछ। अहिले अर्को मेन्डल्स ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्टहरूका कुराहरू चाहिँ यहाँबाट आएका छन् है। त्यही भएर यो चाहिँ तिमीले
यो क्रस मात्रै हो, यही क्रसबाट डिफ्रेन्ट रुलहरू आएका छन्। मोनोहाइब्रिड क्रस भनेको एउटै क्यारेक्टरलाई लिएर क्रस गरिएको हो भने डाइहाइब्रिड क्रस भनेका दुईवटा भिन्न भिन्न क्यारेक्टर भनेको मैले यहाँ चाहिँ पी प्लान्टको हाइटलाई मात्रै लिएर चाहिँ क्रस गरेँ भने त्यसलाई मोनोहाइब्रिड क्रस भन्छ भने डाइहाइब्रिड क्रसमा चाहिँ हाइटलाई पनि लिन्छ अनि पी प्लान्टको सिडको कलरलाई पनि लिन्छ। जस्तै अब अग्लो प्लान्ट होइन, टल प्लान्ट विथ फ्लावरको कलर पनि हुनसक्छ, टल प्लान्ट विथ राउन्ड सिड भन्न सक्यो, टल अनि सर्ट डर्फ प्लान्ट विथ रिङ्कल्ड सिड भन्न सक्यो। यसरी दुईवटा कन्ट्रास्टिङ क्यारेक्टरहरूलाई युज गरेर क्रस गर्यो भने चाहिँ हामी त्यसलाई डाइहाइब्रिड क्रस भन्छौँ। एउटै कन्ट्रास्टिङ क्यारेक्टर टल, यहाँ चाहिँ हामीले एउटै कन्ट्रास्टिङ क्यारेक्टर के युज गऱ्यौँ त, हाइटको क्यारेक्टर युज गऱ्यौँ भने यसलाई चाहिँ हामी के भन्छौँ त, मोनोहाइब्रिड क्रस पनि भन्छौँ। अब हामी अलि डिटेलमा अहिले पछि जाउँला। मैले अहिले सिम्पली मेन्डलले गरेको कुरा चाहिँ उसले दुईवटा, एउटा टल प्लान्ट र डर्फ प्लान्टको बिचमा क्रस गर्छ। F1 जेनेरेसन सबै अग्ला हुन्छन्। फेरि F1 जेनेरेसनका बिचमा क्रस गर्दाखेरि F2 जेनेरेसनमा चाहिँ रेसियो चाहिँ कस्तो पाइयो भन्दाखेरि एउटा अग्लो छन् भने तिनवटा अग्ला छन् भने एउटा चाहिँ होचो पाइयो। अब तिनवटा अग्लामाका बिचमा पनि चाहिँ तिम्रो जिनोटाइप चाहिँ फरक पाइयो। एउटाको टी पाइयो भने अर्को क्यापिटल टी र स्मल टी पाइयो। यो चाहिँ हामीले क्रस गरेरै गर्न सक्छौँ। अहिले त्यो देखाउँला। तर मेन्डलले पी प्लान्टै किन चुज गर्यो त, यो पनि क्वेसनहरू सोध्छ है। यो क्वेसन तिमीहरूको सिलेबसमा पनि छ, यस्तो क्वेसनहरू पनि आउन सक्छ। रिजन्स फर सेलेक्सन अफ पी प्लान्ट बाई मेन्डल। मेन्डल भनेको यसलाई अस्ट्रियन मङ्क पनि भनेको छ होइन, अस्ट्रियामा जन्मेको भिक्षु हो यो। ग्रेगर जोन मेन्डल भन्छ, अस्ट्रियन मङ्क भन्छ है यसलाई। ल अब मेन्डलले चाहिँ पी प्लान्ट केराउको बोटलाई नै चाहिँ किन रोज्यो त आफ्नो एक्सपेरिमेन्टमा भन्दाखेरि उसले धेरै कुरा हेरेको रहेछ त्यसमा। तीमध्ये हेर त यहाँनिर पी प्लान्ट हेज कम्पेरेटली सर्ट लाइफ साइकल हुन्छ अरे। लाइफ साइकल चाहिँ पी प्लान्टको के हुन्छ त, छोटो हुन्छ होइन। तिमी आफैले पनि थाहा पाइसक्यौ पी प्लान्ट भनेको कस्तो खालको प्लान्ट हो भनेको, एनुअल हो कि बाइनियल हो कि पेरिनियल हो भन्दाखेरि एनुअल हो। एक वर्षमा यसको लाइफ साइकल सबै सकिन्छ, बोट पनि सुकेर जान्छ, अर्को वर्ष हामीले त्यसको चाहिँ बिउ रोप्नुपर्छ। त्यस्ता प्लान्टहरू एनुअल हुन्। अझ यसलाई एनुअलभित्र पनि के हो त, यो सिजनल हो क्या, सिजनल प्लान्ट हो। पी प्लान्ट भनेको एउटा केही सिजनमा 2-4 महिना रहने, त्यसपछि यसको अस्तित्व नै जान्छ। भनेपछि कति चाँडो लाइफ स्पेन छोटो छ नि त यसको, 2-4 महिना, 1 महिना 2 महिना 3 महिना होइन। तिमीले केराउको रोप्दाखेरि तिमीले थाहा पाइहाल्छौ लाइफ स्पेन छोटो छ, 1 वर्षमा यसको लाइफ स्पेन सबै कम्प्लिट भइसक्छ। भनेको मतलब प्री प्लान्ट हेज सर्ट लाइफ साइकल भयो होइन। त्यो भएपछि एक्सपेरिमेन्टको लागि चाहिँ कयौँ वर्ष चाहिँ यसको नतिजा पर्खिनलाई चाहिँ हामी कुर्नु परेन होइन। जस्तै अब यसको क्रस गरेपछि F1 जेनेरेसन के हुन्छ भनेपछि त्यसको लाइफ स्पेन 1 वर्षभित्र त F1 जेनेरेसन देखा परिहाल्दो रहेछ। भनेको मतलब धेरै समयसम्म हामीले कुर्नु परेन यसको नतिजा हेर्नको लागि होइन। त्यो कारणले छोटो लाइफ साइकल भएको प्लान्ट हो। देयर वेयर नम्बर अफ भेराइटिज एभाइलेबल विथ डिस्टिङ क्यारेक्टरिस्टिक्स अर ट्रेड्स लाइक येल्लो अर ग्रिन सेड्स हुन्छ। त्यो नम्बर अफ भेराइटिजहरू त्यहाँ एभाइलेबल हुन्छ पी प्लान्टमा। भन्न खोजेको अब फुलको क्यारेक्टरहरूलाई दाँजेर हामीले क्रस गर्न पनि सक्छौँ होइन। एउटा एउटा चाहिँ पिङ्क कलरको फुल भयो भने अर्को रेड कलरको हुनसक्ला होइन। अब हुन त फुलको कलर त एउटै हुन्छ, तर अब हामीले त्यसको कलर अफ फ्लावरमा पनि होला सायद त्यसको क्यारेक्टर। तर अहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि टलको क्यारेक्टर पनि हेर्न सक्यौँ होइन। यसको सिडको कलर हेर्न सक्यौँ। सिड भनेको कुनै ग्रिन कलरका हुन्छन्, कुनै चाहिँ येल्लो कलरका सिडहरू पनि हुन्छन् पी प्लान्टको। अब यसको कुनै सिडहरू चाहिँ खुम्चिएका हुन्छन्, कुनै सिड चाहिँ गोलो आकारका हुन्छन् भने कुनै सिड चाहिँ खुम्चिएका हुन्छन्, रिङ्कल्ड सिड भन्छ त्यसलाई। त्यस्ता क्यारेक्टरहरू पनि हेर्न सक्यौँ। भनेपछि यसमा चाहिँ धेरैवटा भेराइटिजहरू छन्। हामीले क्यारेक्टरका भेराइटिजहरू भनेको क्या, ट्रेड्सका भेराइटिजहरू। ट्रेड्स भनेकै क्यारेक्टर हो, यो ट्रेड्स भनिरहेछ नि, यो ट्रेड्स भनेकै क्यारेक्टर हो। त्यही भएर पी प्लान्टमा हामीले एउटै क्यारेक्टर मात्रै होइन धेरैवटा क्यारेक्टरहरूलाई दाँजेर चाहिँ हामीले क्रस गर्न सक्छौँ। द पी प्लान्ट्स क्यान इजिली कल्चर्ड इन स्मल ग्राउन्डेड एन्ड पटेड भेसल होइन। यो चाहिँ फ्लावर भेसलमा पनि यो मा पनि यसलाई चाहिँ प्लट गर्न सक्थ्यो क्या, यसलाई चाहिँ रोप्न सक्थ्यो। सानो फिल्ड भए पनि यो पी प्लान्ट चाहिँ कल्चर हुनसक्छ, ठुलो फिल्ड चाहिँदैन यसलाई। त्यो कारणले चाहिँ यसलाई कल्चर गर्नलाई, यसलाई उब्जाउनलाई चाहिँ सानो बारी भए पनि हुन्छ, गमलामा पनि उब्जाउन सकियो। त्यो कारणले चाहिँ सजिलो भयो। सिन्स द पी प्लान्ट इज सो स्ट्रक्चर द्याट स्टेमिन एन्ड पिस्टिल आर कम्प्लिटली क्लोज। अब तिमीले जानेको होला पी प्लान्टको चाहिँ फ्लावरहरू बन्द हुन्छ, त्यस्तो कन्डिसनलाई क्लेस्टोग्यामस फ्लावर पनि भन्छ। मैले पहिला पनि भनेको थिएँ होला। जस्तै मैले हेर पी प्लान्टको तिमीलाई यहाँ ठ्याक्कै पी प्लान्टको फुलकै जस्तो यहाँनिर बनाइदिन्छु है त। तिमीले देखेको होला पी प्लान्टको फुल भनेको
कस्तो कलरको हुन्छ? पिङ्क कलरको हुन्छ होइन। ल अब हेर यहाँनिर मैले चाहिँ जस्तै पी प्लान्टको फुल चाहिँ यस्तो पिङ्क कलरको भयो भने यो फुल भएर त यो फुल त बन्द भएको हुन्छ क्या, तिमीले थाहा छ कि छैन होइन। त्यो पी प्लान्टको फुल चाहिँ बन्द हुन्छ, छोपिएको हुन्छ। अब हेर यसको यो बेसल्सहरू यसको उहरू तिमीले हेर्न थाल्यौ भने यहीँभित्र हुन्छ जम्मै। यो चाहिँ बाहिरको पेटल भन्छ नि, कोरोला भन्छ नि। त्यो पिङ्क कलर के को हो त? कोरोलाको हो नि त, पेटलको हो नि त। त्यो पेटलले चाहिँ झ्याप्पै यसलाई चाहिँ के हुन्छ, भित्र यसका मेल पार्ट र फिमेल पार्टलाई छोपिदिएको हुन्छ। यहाँभित्र हुन्छ, जस्तै यो मेल पार्ट हो भने फिमेल पार्टहरू यहाँभित्र हुन्छन्। अब यो पी प्लान्ट चाहिँ कम्प्लिटली के हुन्छ त? बन्द हुन्छ। केले बन्द गरेको हुन्छ भन्दाखेरि बाहिरका त्यो पेटल्स भनेको कलर्ड पेटल भन्छ नि, त्यो पिङ्क कलरको पेटल हुन्छ नि, त्यसले बन्द गरिदिएको हुन्छ। अब त्यस्तो बन्द भइसकेपछि अब यहाँ के हुन्छ, पिस्टिल्सहरू भनेका फिमेल पार्ट भयो, स्टेमिन भनेको मेल पार्ट आर कम्प्लिटली इन्क्लोज बाई द पेटल सो द्याट फ्लावर्स आर नर्मल्ली। बन्द भएपछि अब फ्लावर्सहरू यहाँ सेल्फ पोलिनेसनमा जाने भयो क्या। अब पोलेन ग्रेन्सहरू चाहिँ कहाँ जाने त? हावाले नि लान सक्दैन, केहीले नि। बाहिरबाट सबै बन्द छ भनेपछि पोलेन ग्रेन्सहरू यो स्टिग्मामा चाहिँ यहीँभित्रै सेल्फ पोलिनेसन हुन्छ। यहीँभित्रै सेल्फ पोलिनेसन हुने भएकोले यसमा अरू क्यारेक्टरहरू मिक्स हुँदैन रहेछ। क्रस पोलिनेसन हुँदाखेरि विभिन्न फ्लावरको डिफ्रेन्ट स्पिसिसका फ्लावरहरूको पोलेन ग्रेन्स आउन सक्थ्यो। त्यो कारणले डिफिकल्ट हुन्थ्यो हामीले चाहिँ त्यसको रिजल्ट हेर्न। किनभने हामीले पी प्लान्टकै बिचमा चाहिँ क्यारेक्टरहरू F1 जेनेरेसनमा कस्ता क्यारेक्टर जान्छन् अनि फेरि त्यसको F1 जेनेरेसनबाट F2 जेनेरेसनमा कस्ता क्यारेक्टर ट्रान्सफर हुन्छन् भन्ने पढ्ने हो। रिसर्च उसको मेन्डेलको रिसर्च चाहिँ त्यो हो। तर यदि पी प्लान्ट चाहिँ खुल्ला थियो भने, त्यसको फुल चाहिँ खुल्ला थियो भने अरू पोलेन ग्रेन्सहरू पनि आएर त्यहाँ क्रस पोलिनेसन भएर अरू पोलेन ग्रेन्सहरू पनि आउँथ्यो र अरू फ्लावरको क्यारेक्टरहरू त्यहाँ मिक्सअप हुन्थ्यो। त्यो भइसकेपछि चाहिँ हामीलाई पत्तो लगाउन गाह्रो हुन्थ्यो। तर यो त प्योर क्यारेक्टर भयो, पी प्लान्टकै क्यारेक्टर भएकोले हामीले अनुसन्धान गर्नलाई चाहिँ हामीलाई सजिलो भयो। भनेको कन्टामिनेट भएको हुँदैन यहाँ चाहिँ होइन। यसको चाहिँ पोलेन ग्रेन्सहरू चाहिँ अन्तबाट आएको होइन, आफ्नै पोलेन ग्रेन्स हो। त्यो कारणले चाहिँ हामीले चाहिँ कन्टामिनेट हुँदैन यो ऊ चाहिँ पी प्लान्ट। त्यो कारणले हामीले पी प्लान्टलाई के अरे मेन्डेलले पी प्लान्टलाई रोजेको यसरी एउटा छोटो लाइफ साइकल भएकोले रहेछ। अर्को धेरैवटा क्यारेक्टरहरू अथवा ट्रेड्स भएकोले रहेछ। अर्को हामीले सजिलै यसलाई चाहिँ सानो खेतामै सानो बारीमै रोप्न सक्यौँ सजिलै। र यसका फुलहरू चाहिँ के भएका हुँदो रहेछन्? बन्द भएका हुँदो रहेछन्। अब यसको जेनेटिक्समा कन्ट्रिब्युसन भएकै कारणले गर्दाखेरि ग्रेगर जोन मेन्डललाई चाहिँ फादर अफ जेनेटिक्स भनेर, जेनेटिक्सका पिता भनेर अहिलेसम्म हामीले चाहिँ चिनिन्छ होइन। जोन मेन्डललाई चाहिँ जेनेटिक्सका पिता भनेर हामीले चिन्छौँ। ल अब यो चाहिँ ऊ भयो है। ल अब हामी मैले आज त यो स्क्रिन नै गरेको रहेछु है। आज त मैले स्क्रिनसटै गरेको रहेछु क्या। ल अब फेरि म यो स्लाइड सेयर गर्छु है। ओके, यो चाहिँ हामीले पी प्लान्ट किन सेलेक्ट गर्छ भनेर पढ्यौँ होइन। अझै हामी डिटेल गएको छैनौँ। अब मोनो हाइब्रिड क्रस पढ्छौँ है। र मोनो हाइब्रिड क्रस तिमीले बुझिसक्यौ, यो त्यस्तो गाह्रो छैन, एसएलसीदेखि पढेको कुरा हो। मोनो हाइब्रिड क्रसमा चाहिँ एउटै कन्ट्रास्टिङ क्यारेक्टर, एउटै क्यारेक्टरलाई अल्टरनेटिङ अथवा कन्ट्रास्टिङ क्यारेक्टर चाहिँ एउटै हुन्छ। भनेको मतलब क्यारेक्टर एउटै हुनु भनेको एउटा के को क्यारेक्टर हुन्छ भन त? हाइटको क्यारेक्टर हुन्छ नि त होइन। एचआइजिएसटी हाइट
हाइट भनेको अग्लो कि होचो। अब यसको कन्ट्रास्टिङ मैले तिमीलाई चाहिँ यहाँनिर मोनोहाइब्रिड क्रसको डेफिनेसन पढ त पहिला। अ क्रस बिट्विन द टु प्यारेन्ट्स द्याट आर डिफरिङ इन वान पेयर अफ कन्ट्रास्टिङ अथवा अल्टरनेटिङ क्यारेक्टर इज कल्ड मोनोहाइब्रिड क्रस भनेको छ। अब एउटा क्यारेक्टर चाहिँ हामीले के छान्यौँ त हाइट हो। अब हाइटमा पनि अल्टरनेटिङ क्यारेक्टर चाहिँ के हुन् भन त। एउटा प्योर टल भयो, प्योर टल भयो एउटा होइन, प्योर टल र अर्को चाहिँ डर्फ पुडको भयो भनेपछि यी दुईटा कन्ट्रास्टिङ क्यारेक्टर होइन। हाइटको क्यारेक्टरमा पनि कन्ट्रास्टिङ के छ त, एउटा अग्लो र होचो भन्ने चाहिँ दुईटा अल्टरनेटिङ क्यारेक्टर। यिनीहरूको बिचमा चाहिँ हेर अक्रस बिट्विन द टु प्यारेन्ट्स, दुईटा प्यारेन्ट्सको बिचमा अब तिनीहरू चाहिँ जुन चाहिँ अल्टरनेटिङ क्यारेक्टरमा डिफर छन् भनेको एउटा पी प्लान्ट अग्ला पी प्लान्ट र होचा पी प्लान्टको बिचमा क्रस हो नि त यो त होइन। यसरी होचा पुड्का पी प्लान्टको बिचमा क्रस, तिनीहरूको कन्ट्रास्टिङ क्यारेक्टर अल्टरनेटिङ क्यारेक्टर के छ त, यसको टिटी छ, अर्को स्मल टी भनेपछि डर्फ र टल भनेकै यसका कन्ट्रास्टिङ क्यारेक्टर अल्टरनेटिङ क्यारेक्टर हुन्। तिनीहरूको बिचमा क्रस गर्यो भने हामी त्यसलाई मोनोहाइब्रिड क्रस भन्छौँ। अब हेर मोनोहाइब्रिड क्रस चाहिँ त्यो हो भने, तर डाइहाइब्रिड क्रसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्योर टल प्लान्ट विथ रेड फ्लावर र व्हाइट फ्लावर। यहाँ हेर अब पी प्लान्टको पनि के हुन्छ भन्दाखेरि मैले मोनोहाइब्रिड क्रस भनेको चाहिँ अ क्रस बिट्विन द टु प्यारेन्ट, दुईटा प्यारेन्ट्सकै बिचमा क्रस हो, तर अन्ली वान पेयर अफ अल्टरनेटिङ क्यारेक्टर भन्नु पर्यो भने उतापट्टि टु पेयर्स अफ अल्टरनेटिङ क्यारेक्टर भन्नुपर्छ डाइहाइब्रिड क्रसमा। द क्रस बिट्विन द टु प्यारेन्ट्स द्याट आर डिफरिङ इन टु पेयर अफ अल्टरनेटिङ अर कन्ट्रास्टिङ क्यारेक्टर इज कल्ड डाइहाइब्रिड क्रस भन्नुपर्छ। भनेको मतलब मैले चाहिँ यहाँनिर हाइटको क्यारेक्टरलाई पनि जोडेँ, अब फ्लावरको कलरको क्यारेक्टर हाइट प्लस कलर अफ फ्लावर होइन, कलर अफ फ्लावर जोड्यो भने चाहिँ दुईटा क्यारेक्टर आयो नि यहाँ। र दुईटा क्यारेक्टर कलर अफ फ्लावर, फ्लावरको कलर र हाइटलाई नै मानेर चाहिँ मैले क्रस गरेँ भने, यो दुइटै हेर्छु भनेर क्रस गरेँ भने चाहिँ दुईटा क्यारेक्टर आयो। त्यही भएर टु पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर भनेको यसको यो प्योर टल र सर्टको भयो, प्योर टल र सर्टको भयो भनेको यसको वान पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर भयो अनि यसको क्यारेक्टर अल्टरनेटिङ क्यारेक्टर के छ त भन्दाखेरि कलर अफ फ्लावरको चाहिँ तिम्रो रेड फ्लावर र व्हाइट फ्लावर छ। रेड फ्लावरलाई क्यापिटल आर भयो भने व्हाइट फ्लावरलाई स्मल आर। पी प्लान्टको फुलको कुरा है यो चाहिँ, रातो फुल पनि हुनसक्दो रहेछ र के त व्हाइट कलरको फुललाई चाहिँ स्मल आरले जनायो भनेपछि यसरी दुईटा कन्ट्रास्टिङ क्यारेक्टर हेरिएर दुईटा कन्ट्रास्टिङ क्यारेक्टर कम्पेयर गरेर हामीले क्रस गऱ्यौँ भने त्यसलाई चाहिँ के त डाइहाइब्रिड क्रस भनेर भन्यो है। त्यही भएर टु पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर, यो वान पेयर भयो र यो अर्को पेयर भयो। यसरी टु पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टरलाई चाहिँ हामीले युज गरेर क्रस गरियो भने हामी त्यसलाई डाइहाइब्रिड क्रस भन्छौँ। तर यहाँनिर चाहिँ हाइटलाई मात्रै युज गरियो, त्यही भएर प्योर टल र डर्फ मात्रै भयो। यहाँ चाहिँ प्योर टलको टी होइन, डर्फको टी स्मल टी, वान पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर मात्रै युज गरेर हामीले क्रस गर्यो भने मोनोहाइब्रिड क्रस। टु पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर भनेको यो हाइटको कुरा र कलर अफ फ्लावरको कुरा, यो दुइटैलाई युज गरेर चाहिँ हामीले क्रस गऱ्यौँ भने त्यसलाई हामी डाइहाइब्रिड क्रस भन्छौँ। अब हाइटमा चाहिँ प्योर टल र डर्फको एउटा पेयर छ अल्टरनेटिङ क्यारेक्टरको, र कलर अफ फ्लावरमा चाहिँ रेड फ्लावर र व्हाइट फ्लावरको अर्को पेयर छ अल्टरनेटिङ क्यारेक्टरको। त्यो कारणले यसरी क्रस गर्यो भने यो चाहिँ हाम्रो डाइहाइब्रिड क्रस भयो। यतापट्टिको चाहिँ हाम्रो के भयो त, यो चाहिँ मोनोहाइब्रिड क्रस भयो है। त्यसरी बुझ्ने मोनोहाइब्रिड र डाइहाइब्रिड क्रसलाई भनेको दुईटा क्यारेक्टर हेरिएको हुँदो रहेछ डाइहाइब्रिड क्रसमा, र मोनोहाइब्रिड क्रस गर्दा चाहिँ हामी एउटै सिङ्गल कन्ट्रास्टिङ क्यारेक्टर एउटै क्यारेक्टर हेर्छौँ। त्यसमा पनि वान पेयर भनेको मतलब त्यो एउटा क्यारेक्टरभित्रको अल्टरनेटिङ क्यारेक्टर भनेको चाहिँ के हो भन्दाखेरि हाइट छ भने प्योर टल र डर्फ भनेका चाहिँ अल्टरनेटिङ क्यारेक्टर भए, त्यो क्यारेक्टर वान पेयर अफ अल्टरनेटिङ क्यारेक्टर र कन्ट्रास्टिङ क्यारेक्टर हेरेर गरिने हो भने मोनोहाइब्रिड क्रस हुन्छ है। ल अब यसलाई मैले बन्द गरेँ। ए मैले नगरेको भए नि हुन्थ्यो होइन। ठिकै छ। अब म यो चाहिँ मोनोहाइब्रिड क्रस कसरी गरिन्छ भन्ने चाहिँ देखाउँछु है। 6 मिनट रहेछ। मोनोहाइब्रिड क्रस कसरी गरिन्छ भन्ने देखाउँछु। यसको त लाग्छ है अझै 2 दिन लाग्छ होला। म बिस्तारै पढाउँछु र तिमीले बुझ्नु पर्यो, एक्कासी म लान्न पनि होइन, बिस्तारै गर्छु। सबै कुरा भनिदिएको छु। अब तिमीहरूले कति बुझ्छौ भिडियोहरू हेर्नु पर्यो। फेरि दुःख त तिमीहरूले गर्ने हो नि, मैले गर्ने होइन। दुःख आफैले गर्ने हो अनि मात्रै बल्ल थाहा हुन्छ अनुभव नगरिकन।
दुःख गर्दाखेरि चाहिँ जानिदो रहेछ है, दिमाग बढ्दो रहेछ भनेर अनुभव नगरिकन चाहिँ केही कुरा पनि थाहा हुँदैन। त्यही भएर गुनासो कम गर्नुपर्छ र बढी मात्रामा दुःख गर्नु पर्यो पढाइमा। त्यस्तो भयो भने तिम्रो राम्रो गर्दै जान्छौ, नत्र यो पुगेन ऊ पुगेन, नेट थिएन, सरहरूले पनि कहिले बिचबिचमा कहाँ बोलाउनुहुन्छ। यस्तो गुनासोहरू गरिराख्यो भने चाहिँ यही गुनासो गर्दा गर्दै थर्ड इयर सकिन्छ होइन, विषयहरू थुप्रिँदै जान्छ। गुनासो होइन, जस्तो परिस्थिति आउँछ त्यसलाई चाहिँ जसरी हुन्छ नेट छैन भने हरेक प्रयास गर्ने। नेटै हुँदै भएन भने पनि काहीँ नेट भएको ठाउँमा गरेर मेरा भिडियोहरू छन्, ती भिडियोहरू हेरेर त्यहाँबाट पनि पढ्न सक्यो होइन। हदैसम्मको प्रयास त तिमीहरूले गर्ने हो नि त। ल अब हेर ल, मोनो हाइब्रिड क्रसको म यहाँ 5 मिनट मात्रै बाँकी छ होइन। मोनो हाइब्रिड क्रसको भ्याएँ भने म यहाँ गरिदिन्छु ल, म गर्दै जान्छु। अ क्रस बिट्विन द टु प्यारेन्ट्स, यो त भइसक्यो, मैले भनिसकेँ। टी भनेको के हो? अलिली। यसलाई डोमिनेन्ट भने मैले होइन, किन भन्न त यो F1 जेनेरेसनमा सबै प्लान्टहरू चाहिँ टल हुन्छन्, त्यो भएर यो टी चाहिँ डोमिनेन्ट अलिली भयो। यो सानो टी चाहिँ डर्फ अलिली भयो। टल अलिली र डर्फ अलिली। अलिली भनेको क्यारेक्टर है, केही नबुझ्ने। अलिली भनेको के हो? क्यारेक्टर हो। डर्फको क्यारेक्टर भयो सानो टी चाहिँ, क्यापिटल टी चाहिँ टलको क्यारेक्टर भयो। तर यहाँ डोमिनेन्ट भनेर रिसेसिभ किन लेख्यो त भन्दाखेरि F1 जेनेरेसन यिनीहरूलाई क्रस गराएपछि F1 जेनेरेसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटाले चाहिँ एक्सप्रेस गर्दो रहेछ, अर्कोले गर्दो रहेछ। हेर त, एउटाले चाहिँ अल प्लान्ट्स आर टल इन F1 जेनेरेसन, यो जस्तो टल थियो त्यति नै अग्ला भयो क्या F1 जेनेरेसनको प्लान्ट पनि। भनेपछि F1 जेनेरेसनमा त आखिर त हुने त दुइटै छ नि, टलको क्यारेक्टर पनि छ, डर्फको क्यारेक्टर पनि छ। तर टलको क्यारेक्टरले चाहिँ एक्सप्रेस गरो, डर्फकोले गर्न सकेन। टलको क्यारेक्टरले एक्सप्रेस गरो, फिनोटिपिकल्ली टल देख्यो नि त प्लान्ट, भनेको टलको क्यारेक्टर चाहिँ एक्सप्रेस भएको छ, डर्फको क्यारेक्टर भएको छैन। तर F2 जेनेरेसनमा पुगेपछि बल्ल डर्फ क्यारेक्टर पनि देखा पर्छ। त्यो कारणले F1 जेनेरेसनमा चाहिँ जसले एक्सप्रेस गर्न सक्यो, F1 जेनेरेसन भनेको होमोजाइगस कन्डिसन छ कि छैन भन त। क्यापिटल टी र स्मल टी हुनु भनेको त होमोजाइगस, क्यापिटल टी नै हुनु भनेको यसरी हेटेरोजाइगस, यो पनि हेटेरोजाइगस के अरे होमोजाइगस भयो। सरी मैले उल्टो भनेको छु, यो होमोजाइगस भयो। क्यापिटल टी र क्यापिटल टी नै भयो भने होमोजाइगस, स्मल टी र स्मल टी नै भयो भने होमोजाइगस। तर यहाँ चाहिँ हेटेरोजाइगस कन्डिसन छ, क्यापिटल टी र स्मल टी छ। यस्तो कन्डिसन पनि एक्सप्रेस गर्नेलाई चाहिँ हामी डोमिनेन्ट अलिली भन्छौँ होइन। द क्यारेक्टर विच क्यान बी एक्सप्रेस इन हेटेरोजाइगस कन्डिसन इज कल्ड डोमिनेन्ट अलिली। द अलिली विच क्यान एक्सप्रेस इन हेटेरोजाइगस कन्डिसन इज कल्ड डोमिनेन्ट अलिली। त्यो कारणले यसलाई डोमिनेन्ट लेखिएको है। अब हामी यहाँनिर जान्छौँ ल। यसले के गरेको भन्दाखेरि सिम्पली क्रस गरेको छ है यहाँनिर। क्यापिटल टी र क्यापिटल टी, यो भनेको के त फादर भनेर बुझ तिमीलाई, फिनोटाइप अफ प्यारेन्ट्स भनेको छ। र यतापट्टि स्मल टी र स्मल टी भनेको चाहिँ फिनोटाइप अफ, यो कसको हो त? प्यारेन्ट्सको दुइटै। एउटा पी प्लान्ट चाहिँ अग्लो लियो। ल तिम्रो पनि टाइम सकिन आँट्यो कि, अब अहिले म ठ्याक्कै फेरि यही सुरु गर्छु। तिमीहरू एकछिन रिफ्रेस पनि हो, 2 मिनट पछि कनेक्ट हो। म अहिले चाहिँ यसलाई यहाँनिर के गर्छु त भन्दाखेरि स्टप गर्छु है।